यसपछि क्लास छ कि छैन? सर अलिकति बढी लिइदिन्थ्यो भनेको। ओके, काउन्टर पनि सकिन लाग्यो हाम्रो होइन। हाम्रो अर्को हप्ता हाम्रो काउन्टर सकेर हामी नयाँ च्याप्टर सुरु गर्छ होला सायद, लास्ट च्याप्टर होइन, सेकेन्ड लास्ट भनौँ न, एउटा तिमीहरूले गर्ने हो है। ल अब के अरे कतिजना भयो? 9 जना भयो। ल ठिकै छ, स्टार्ट गर्दै गरौँ। तिनीहरू आउला। के अस्ति हामीले अब अप काउन्टर बुझिसकेको छ होइन, धेरैले बुझिसकेको छ। तिमीलाई मैले एउटा आफै गर्न दिएको थिएँ, तिमीले गरेको पनि थियो होइन। अब आज हामीले गर्न लागेको भनेको चाहिँ डाउन काउन्टर होइन। अस्ति चाहिँ 0-0बाट हामी एक एकले अप हुँदै गयो, 1 गयो, 2 गयो, 3 गयो होइन। अनि अब हामीले गर्न लागेको भने चाहिँ अब हामी चाहिँ माथिबाट तलतिर एक एकले डिसेन्डिङ हुँदै आउने होइन, त्यो चाहिँ हेर्न लागेको छ है। ल अब त्यसको लागि यो फिगरलाई मैले कपी गरेँ। ल यहाँ कपी गरेँ। ल यहाँ पेस्ट गरेँ। ट्याक्कै कन्सेप्ट सबै सेम हो होइन। अब यसमा अलिकति फिगरमा चाहिँ के अरे अलिकति के चेन्ज छ भने हिजोको भन्दा अस्ति गरेकोमा चाहिँ के थियो भने तिम्रो Q0बाट नै क्लक गएको थियो होइन। अस्तिको केसमा एसिन्क्रोनस अप काउन्टरमा Q0बाट गएको थियो भने अब हामी कहाँबाट जान्छौँ? Q0 बारबाट गएको छ होइन। मैले यो फिगर पनि हुन्छ अनि अर्को फिगर पनि हुन्छ भनेर भनेको थिएँ होइन, त्यो बेला कतिले सम्झेको छ होइन। अब के डिफ्रेन्स छ भने अस्तिको एसिन्क्रोनस अप काउन्टर र एसिन्क्रोनस डाउन काउन्टर के डिफ्रेन्स छ भने हामीले त्यहाँ चाहिँ के गरेको थियो, यो Q0बाट आएकै। ल म त्यो पिक्चर पनि यहाँ राखिदिउँ अनि तिमीहरूलाई डिफ्रेन्स गर्न सजिलो हुन्छ। यता ल यो पनि राखिदिउँ होइन, सजिलो हुन्छ तिमीहरूलाई। यसलाई र मैले यसलाई डिफ्रेन्स गर्न खोजेँ भने होइन होइन सबै कुरा सेम नै हुन्छ होइन। यो सबैमा सुरुमा VCC क्लक दिन्छ सबै, किनकि VCC दिएको लजिक 1 किन दिएको होइन, बिकज आई वान्ट ओन्ली टगल कन्डिसन्स। तिमीहरूले T फ्लिप फ्लप युज गरे पनि हुन्छ होइन। यो जे र के नगरिकन तिमीहरूले जाँचमा Tबाट गर्दै पनि हुन्छ होइन, त्यो गरे पनि हुन्छ। अब अहिले मैले JKबाट गरिरहेको छु होइन, JKबाटै धेरै सोध्छ, त्यही भएर JKबाटै गरिदिएको होइन। अब यहाँ हेऱ्यो भने यो हाम्रो चाहिँ डाउन काउन्टर हो, यताको राइटको भनेको हाम्रो अप काउन्टर छ। दुइटै डाउन भएको के हो? दुइटै डाउन छ, दुइटै कपी एउटै भएछ क्या। अहिलेकै पेस्ट भएछ ल, मलाई एकैछिन ल, अर्को ल्याउँछौँ। अहिलेकै पेस्ट भएछ, यसलाई कपी गरेको मैले, दुइटै एउटै पेस्ट भएछ। ल आयो ल अप काउन्टर है। अब अस्ति गरेको र यसमा स्लाइटली के डिफ्रेन्स छ भने अस्ति हेरेर हामीले Q0लाई आउटपुटमा पनि लिएको छ अनि यही Q0बाट आएको क्लकलाई नेक्स्ट फ्लिप फ्लप ड्राइभ गर्नलाई हामीले त्यही क्लक पठाइदिएको छ। अब यहाँ के छ भने हामीले चाहिँ Q0लाई आउटपुट त लिएको छ होइन, आउटपुट त लिएको छ, तर हामीले क्लक अब कसलाई दिएको छ? Q0 बारलाई दिएको छ होइन। हामीले Q0 त लिने, आउटपुट Q0 लिने, तर अब हामीले क्लक चाहिँ के दिनु पऱ्यो? Q0 बारको दिनु पऱ्यो क्या है। अब यो गरे पनि फाइन होइन। अब मलाई चाहिँ यो अलिकति गाह्रो लाग्यो अरे होइन, अब गर्दैन अरे गाह्रो सहिलो भन्न मिल्दैन होइन, यसरी पनि गर्न मिल्छ क्या यसलाई। सेम कुरा होइन, सेम कुरा। यही मैले यही रिपल अप नै बनाउँछु होइन, रिपल अप नै बनाउँछु, यही रिपल अप नै बनाउँछु हो। अब चाहिँ तिम्रो यहाँ सबै सेम नै हुन्छ, सबै कन्डिसन सेम नै हुन्छ। यहाँ Q0 भयो, यो Q0 बार भयो होइन, Q0 बार भयो। म चाहिँ अब Q0 बारलाई चाहिँ म आउटपुट लिन्छु, यहाँको पनि Q0लाई Q1लाई म आउटपुट लिन्छु, Q1लाई आउटपुट लिन्छु भनेर अनि Q0कै क्लक यहाँ दिन पाउँछौ क्या यसरी। Q0कै के दिन पाउँछौ तिमीले? क्लक चाहिँ यसरी दिन पाउँछौ, नेगेटिभ एज ट्रिगर भएर है। यो गरे पनि फाइन, यो गरे पनि फाइन, यो पनि फाइन होइन। अब Q0लाई आउटपुट Q0 बारलाई कम्प्लिमेन्टलाई चाहिँ हामीले आउटपुट लिने अनि क्लक चाहिँ त्यही Qबाट दिने भन्ने पनि पायो, नत्र आउटपुट चाहिँ त्यही Q0 Q1 Q2 लिने, तर मेरो क्लक चाहिँ के भएको छ? उल्टो भएको छ, उल्टाउनु पर्यो भनेर चाहिँ के गर्नु पर्यो? मैले क्लकलाई चाहिँ अब Q0बाट कम्प्लिमेन्टबाट जानु पर्यो भनेर चाहिँ लिनु पर्यो। ल ठिक छ, अब यो फिगर बनाइहाल्यो, अब यसलाई एक्सप्लेन गरौँ होइन। सहिलो छ, अस्ति बुझेकोलाई खासै केही गाह्रो छैन होइन। अब यसको हेऱ्यो भने ल हेर त, हाम्रो के हुनुपर्ने हो? मैले यहाँ कुनबाट गइरहेको छु? Q0 बारबाट मेरो के हेरिरहेको छ? मैले यहाँ बबल दिइरहेको छु हेरे। यसलाई पनि यहाँ कपी गर्छु हेरे। तेरिका कस्तो त्यही कपी भएको। काउन्टर कस्तो लास्टै सहिलो टपिक हो क्या होइन। तिमीहरूलाई त्यो नबुझेर मात्र एकदम के किन होला जस्तो लाग्छ। काउन्टर हुनु त लजिकमा सबै सब्जेक्टले सहिले छ होइन। ल हेर,
यसमा के भइरहेको छ हेर ध्यान दिन यो बिग्रेको होइन Q0 लाई किन माथि गरेको सर भनेर तिमीले सोच्छौ होला हैन यो बिग्रेको होइन बिकज मैले त अब उल्टाउनु पर्यो नि त मेरो आउटपुटलाई त हैन मैले Q0 आउटपुट लिइरहेको छु तर मैले क्लक त अब के दिनु पर्यो नेक्स्ट त यसको सुरुको क्लकको उल्टो दिनुपर्ने हैन त अब बुझिरहेको छ आर यु गेटिङ माइ पोइन्ट अर नट आर यु गेटिङ माइ पोइन्ट अर नट हैन बुझिरहेको छ कि नै प्लिज फेरि भन्नु न सर यो मैले के भनेको छु भने बिकज सुरुको क्लक हेर त अलिकति अझै जुम गरेँ मैले हैन सुरुको क्लक हाम्रो यहाँ के छ भन्दा सुरुको क्लकमा चाहिँ के छ भन्दाखेरि कस्तो यो अब ल सुरुको क्लक हैन अलिकति धमिलो आयो हैन सुरुको क्लक चाहिँ के छ हाम्रो एज ट्रिगर छ नेगेटिभ एज ट्रिगर छ है तिमीले यो ट्रिगरिङको कुराहरू सबै कुरा जुन जुन डिजिटल लजिकमा पढ्छौ त्यो हुबहु तिमीलाई फोर्थ सेममा माइक्रोप्रोसेसर मैले नै पढाउने हो हैन तिमीहरूलाई सबै कुराहरू चाहिन्छ क्या त्यही भएर एकदम यसरी पढ कि हुन्छ नि अलिकति जोस फोर्थ सेममा माइक्रोप्रोसेसर पढ्दाखेरि अलिकति याद त होस् हैन मैले फेरि सोच्छु यहाँ डिजिटल लजिकमा पढाएको थिएँ नि भनेर सोच्छु नि है त्यो बेला चाहिँ तिमीहरूलाई एटलिस्ट केही न केही त याद हो यो ट्रिगरिङको कुरालाई मैले किन ट्रिगर गरिरहेको छु भने त्यस कुरा पछि चाहिन सक्छ त्यही भएर यहाँ मैले के भनेको छु मेरो बबल मैले फ्लिपफ्लपमा कुन दिया हो बबल नेगेटिभ बबल मैले बबल दिइरहेको छु हैन मैले नेगेटिभ एज ट्रिगर गरिरहेको छु हो फर्स्टमा क्लक त ठिकै छ नेगेटिभ नै दिएको छ हैन नेगेटिभ नै दिएको छ हो अब मैले नेक्स्टलाई के गराएको छु यो मेरो Q0 बार हो भने मैले त नेक्स्टलाई त मैले यहाँ नेगेटिभबाट सुरुमा आएको ट्रिगर भन्दा मैले के दिएको छु ठ्याक्कै अपोजिट ट्रिगर दिएको छु हैन र Q0 बारबाट दिएको नि त अब त ट्रिगर त हैन त्यही भएर के भएको यो लेफ्ट ट्रिगरको ठ्याक्कै के भयो अब जहाँ के अरे यो फल ट्रिगर होइन अब हाम्रो हाई ट्रिगरमा चाहिँ बल्ल यसले के गर्छ काम गर्छ क्या हैन अब पोजिटिभ ट्रिगरमा काम गरिदिन्छ ठ्याक्कै है बुझिरहेको कि नै अब मैले भनेको के अरे कुरा चाहिँ बल्ल है मेरो क्लक चाहिँ के भएको छ इनिसियली त म नेगेटिभ एज नै पाइरहेको छु तर अब मैले अर्को फ्लिपफ्लपलाई दिँदाखेरि के भइरहेछ मैले Q0बाट होइन Q0बाटै दिएको भए त यही माथिकोले फलो हुन्थ्यो नि त होइन अगाडिकै फलो हुन्थ्यो तर Q0 बारबाट चाहिँ मेरो क्लक गइरहेको भएर माथि क्लक जस्तो छ त्यो ठ्याक्कै उल्टो भइदियो नि त अब त होइन त्यही भएर यहाँ चाहिँ पोजिटिभ एज ट्रिगर आएको कारण चाहिँ त्यो अब ठ्याक्कै यसको फेरि यो के अरे यो क्लक अनुसार फेरि यो हुँदै जान्छ त्यही भएर यहाँ पोजिटिभ एज ट्रिगर आएको कारण चाहिँ त्यो है त्यो ध्यान दिनु पर्यो ठिक छ नि है अब सबै तिम्रो यो एकचोटि सबै नेगेटिभ भएपछि अब यही नेगेटिभ नै जाने हो क्या सबैतिर त्यही हुँदै जाने हो अब त सबै Q0 बारबाटै जान्छ नि त अब फेरि Q0 माथि फेरि अर्को ठाउँमा गएर फेरि Q0बाट गएको भए फेरि यो पनि फेरि उल्टिन्थ्यो है तर त हाम्रो एकचोटि मात्र Q0बाट बार जाने हो त्यसपछि सबै त बारबाटै जाने हो नि त त्यही भएर सबै यो के भयो एकताल पोजिटिभ एज चेन्ज भयो त्यसपछि सबै पोजिटिभ एज नै भएको छ ल यति कुरा भन्न खोजेको बुझेको नै हैन अब सर मलाई यो गर्दाखेरि अलिकति झ्याउ लाग्यो हैन मलाई अलिकति कन्फ्युज भयो भने तिमीले यस्तो गर्न पाउँछौ हैन तिमीले के गर्न पाउँछौ भन्दा मैले अघिको पोसिबल फिगर देखाइहालेँ हैन म चाहिँ के गर्छु Q0बाटै क्लक दिन्छु रे Q0बाट के गर्छु क्लक दिन्छु ओके फाइन तर अब तिमीले आउटपुट लिने बेला यहाँ चाहिँ के लिनु पर्यो Q0 बार लिनु पर्यो Q1 बार लिनु पर्यो अनि Q2 बार लिनु पर्यो क्या जसरी गर्न पनि पाइन्छ हैन मैले अब क्लक दिँदाखेरि मलाई उल्टाउँदाखेरि अलिकति के भयो म कन्फ्युज भयो भने यसलाई चाहिँ के गर्ने यही एज नै राख्ने नेगेटिभ एज नै राख्ने बट के गर्ने तिम्रो अब आउटपुट दिँदा चाहिँ Q0 बार Q1 बार Q2 बारलाई लिनु पर्यो हैन भनेपछि अब तिम्रो इनिसियली के भइरहेछ 0 छ भने इनिसियली 0 छ भने अब हाम्रो यहाँ 111 भनेको त यो के अरे 111 आउँदैन अब यहाँ के भन्छ रे Q0 बार दिँदाखेरि यहाँ सुरुमा 1 भइदिन्छ त्यसपछि 0 भइदिन्छ फेरि उल्टो भइदिन्छ क्या अब टक्क लाएर Q0 बार किनकि इनिसियली Q0 त कति हो 0 सुरुमै 1 आइदिन्छ फेरि क्लकमा 0 भइदिन्छ यो जे 0101 जे छ सबै के भइदिन्छ अब उल्टिन्छ भनौँ न हैन इनिसियली त 0 हुन्छ क्लकै नदिकन त सुरुमा इनिसियली 0 हुन्छ अब यो 1 आउँदाखेरि यो 1 आउनु भनेको के हो Q बारमा त हैन त्यही भएर हामीले त्यसरी चाहिँ गर्नुपर्छ अब तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गरे हुन्छ है कसरी सजिलो लाग्छ तिमीलाई कि कसरी पनि सजिलो लागेन मैले भनेको बुझिरहेको छु कि नै आर यु गेटिङ माई पोइन्ट अर नट बुझ्यो त हेलो तिमीलाई छौ नि होइन यही बुझ्यो है सबैले बुझ्यो मैले जे भन्न खोजेँ अहिले भर भनेको कुरा मैले दुईटा वेबाट देखाइदिएँ होइन यस्तो भयो क्या अब तिमीहरू यो Q0 लाई आउटपुट लिनु पर्यो भने तिमीहरूलाई के झ्याउँछ भने तिमीले Q0 Q1 Q2 पनि बनाउनु पर्छ साथसाथै के पनि बनाउनु पर्छ यहाँ किनकि तिमीलाई Q0 बार कति हुन्छ भन्ने नै थाहा हुँदैन नि त सुरुमा त्यही भएर यहाँ 1 छ भने अब 0 बनाउँछौ हैन अब फेरि त्यो Q0 बारलाई लिनु पर्यो फेरि Q1
बार लिनु पऱ्यो, फेरि Q2 बार लिनु पऱ्यो, त्यही भएर यो अलिकति झ्याउ हुनेछ। त्यही भएर यो सबभन्दा राम्रो भनेको सजिलो भनेको यही हुन्छ होला हैन। Q0 Q1 Q2 लाई नै आउटपुट लिने, अनि मैले के गर्ने खालि जस्ट फर्स्टको नेगेटिभ एज ट्रिगरलाई के गरेको पोजिटिभ एज ट्रिगर बनाएको, बिकज मेरो उल्टो भइदिएको छ। Q0 मा आएको छ के अरे क्लक, बट म अब Q0 बारबाट गइरहेको छु है। अब त्यही अनुसार गर्ने, ठिक छ। सुरुमा Q0 के हुन्छ, इनिसियली 0 हुन्छ हैन, इनिसियली 0 हुन्छ। अब के हुनु पर्यो, 0 आएपछि त टगल हुनु पर्यो नि त अब हैन, टगल हुनु पर्यो। टगल भएपछि यो के भयो, 1 भयो। ठ्याक्कै यो क्लक साइकलमा 1 हुन्छ, अस्तिकै कन्सेप्ट भयो त 1 हुन्छ। फेरि यो फेरि के आयो, ट्रिगरदेखि फेरि 0 भइदियो, फेरि ट्रिगरदेखि 1 भइदियो, टगल ट्रिगर देख्ने बित्तिकै टगल भइदिन्छ क्या हैन। फेरि 1 छ, अब फेरि यहाँ के अरे ट्रिगर देख्यो, फेरि कम्प्लिमेन्ट भइदियो, फेरि ट्रिगर देख्यो, फेरि 1 भइदियो, फेरि 0 भइदियो, फेरि 1 भइदियो, फेरि 0 भइदियो हो। अब हेर्ने भनेको त हामीले यसलाई हो नि त, अब हेर्ने भनेको त हामीले यसलाई हो हैन। मैले यो राम्रोसँग एक्सप्लेन गरेन है, बिकज अलरेडी अस्ति नै राम्रैसँग मैले एक्सप्लेन गर्दाखेरि यो टाइमिङ डायग्राम बनाउने कुरा त तिमीहरूलाई मैले अस्तिमा राम्रोसँग एक्सप्लेन गरिदिएको छु है। तर अब फेरि यसमा हेर, यसमा के हुन्छ, यसको लागि त क्लक त अब यो हो नि त, यहाँदेखि यहाँसम्म हो नि त। सुरुमा 0 छ, अब त टगल हुनु पर्यो कहाँसम्म, यो क्लक साइकलमा के हुनु पर्यो, टगल हुनु पर्यो, 1 1 छ, ठिक छ फाइन। अब फेरि यहाँदेखि यहाँ फेरि अर्को साइकल हो, किनकि जहाँतिर के अरे ट्रिगर देख्छ, जहाँ जहाँ यस्तो एरो देख्छ त्यहीँसम्म जानु पर्यो। फेरि यो टगल भएर के भयो, 0 0 भयो। फेरि यहाँ देखेर यहाँदेखि यहाँसम्म जानु पर्यो, फेरि यो के भयो, टगल भइदियो, यसरी भइदियो, फेरि 0 0 भयो। अनि फाइनली मेरो क्लक साइकल त अब यहाँदेखि यहाँ पुग्यो हैन, किनकि यहाँ छैन, यहाँबाट तिमी स्टार्ट भएर यहाँसम्म जानु पर्यो। त्यही भएर यहाँदेखि यहाँको लिनु पर्यो, 1 1 1 भयो। यसरी गर्नु पर्यो, बुझिन्छ यो के गरिदिनुपर्छ फेरि, बुझ्यो भने भन, नत्र म गरिदिन्छु। के गर्ने भन, गर्ने भए गर्ने, नत्र नगर्ने भने नगरौँ। यो टाइम वेस्ट हुन्छ जस्तो लाग्यो मलाई, किनकि तिमीहरूले पढिसकेको छ होइन, अगाडि पढिसकेको छ। डाउन काउन्टरको लागि खालि त्यो भ्यालु मात्र चेन्ज गर्ने भनेको छु मैले होइन। के गर्ने भन, गर्नुपर्छ पर्दैन है। तिमीहरू यसो गर न, तिमीहरू ट्राई गर घरमा, एकताल आफै ट्राई गर होइन। म स्लाइड हालिदिन्छु प्रोभाब्ली होइन, नत्र नेटमा जति पनि रिफरेन्स पाइ नै हाल्छ। तिमीहरू एकताल आफै ट्राई गर विदाउट रिफरेन्स होइन। सुरुमा यो भिडियो हेर, त्यसपछि त्यसबाट बनाउन सिक, मैले भनेको वर्डहरू फलो गरेर बनाउन सिक। अनि ठ्याक्कै भिडियोमा लास्टमा हाम्रो आउटपुट पनि भइ नै हाल्छ, त्यो हेर। भयो भन्दा भयो, नत्र भएन भने म नेक्स्ट क्लासमा गरिदिनै हाल्छु होइन, त्यो केही ठुलो कुरा भएन मलाई गर्नलाई होइन। त्यही भएर तिमीहरूलाई आफैलाई गर भनेर चाहिँ मैले यो स्किप गर्न लागेको है, ठिक छ है। तिमीहरू गरेन भने चाहिँ नेक्स्ट क्लासमा मलाई सम्झ, म नेक्स्ट क्लासमा गरिदिन्छु है, ठिक छ। अब हामीले अर्को पढ्न लागेको भनेको चाहिँ अप डाउन काउन्टर छ, यहाँ छ है। अब यसले के गर्छ भने, यो चाहिँ आफै गर है। यो जुन मैले यो स्लाइडमा चाहिँ जुन डु योर सेल्फ भनेको छु नि होइन, त्यो भनेको मैले नपढाएको जाँचमा बट आउन सक्ने क्वेसन हो है। मैले जुन डु योर सेल्फ क्लास वर्क डु योर सेल्फ भनेर लेखिदिएको हुन्छ नि स्लाइडमा, त्यो भनेको चाहिँ तिमीहरूले त्यो स्क्रिप्ट तिमीहरू पनि डु योर सेल्फ लेखेर छोड्ने होइन, तिमीहरूले त्यो पढ्नु पऱ्यो, किनकि जाँचमा आउन सक्छ त्यो है। मैले छोडेको कुराहरू कि एसाइनमेन्टमा आउँछ कि त्यस्तै डु योर सेल्फमा आउँछ है। त्यही भएर डु योर सेल्फमा चाहिँ तिमीहरूले त्यसको पनि तिमीहरूले नोट चाहिँ आफै बनाउनु प्रिपेयर गर्नु पऱ्यो है। मैले जहाँ निरजलाई आफै गर भनेर छोडेको छु नि होइन, अगाडिदेखि नै त्यसरी गर्दै आएको छ कतिवटा क्वेसनहरू है, ठिक छ। त्यो चाहिँ तिमीले गर्नु पऱ्यो। अब अस्तिको एउटा त गरिहाल्यो तिमीले, 4 बिट एसिन्क्रोनस अप काउन्टर तिमीहरूले अस्ति नै गरिसकेको छ। डाउन काउन्टर भनेको पहिला 3 बिटको गर्नेपछि त आइ नै हाल्छ। मैले पढाउन लागेको चाहिँ यो हो क्या आज चाहिँ, ठिक छ। एकैताल ल, यसलाई यस्तो गरौँ न, यसलाई चाहिँ यहाँ कपी गरौँ ल, अनि बल्ल यो यता आउँछ ल है, ठिकै छ। यसलाई अब भयो भने अर्को क्लासमा गरौँ ल, तिमीहरूले गरेन भने चाहिँ मलाई सम्झ है त ल। ओके ल, आज गर्न लाग्छ यो है, ठिक छ। अब यसमा यो सर्किट एरेन्जमेन्ट हेऱ्यो भने यसमा के देख्छौ भने, यसले चाहिँ के गर्छ, हामीले अहिलेसम्म सेपरेट पढ्यो नि त होइन। अप काउन्टरको लागि छुट्टै, डाउन काउन्टरको लागि के गर्यो छुट्टै पढ्यो होइन। अब यसले चाहिँ के गर्छ भने, हामीले अप पनि चाहिएको भने अप पनि गर्न सकिन्छ, चाहियो भने के पनि गर्न सकिन्छ, डाउन पनि गर्न सकिन्छ भन्छ होइन। यसले के भन्छ, हामीले चाहियो भने अप पनि काउन्ट गर्न सकिन्छ, चाहियो भने डाउन पनि काउन्ट गर्न सकिन्छ भन्छ है। र ठिक छ, यो फर्गेट अबाउट दिस सर्किट होइन, यो सर्किट छैन अरे अहिले हो, ठिक छ। अब हाम्रो फ्लिपफ्लप भनेको त यो अहिले यो एरेन्जमेन्ट केही पनि छैन भनेर बुझौँ न होइन, केही पनि छैन अरे, ठिक छ। अब मेरो के मात्र छ भने, एउटा फ्लिपफ्लप यहाँ छ होइन है, एक ल, एउटा फ्लिपफ्लप मेरो यहाँ छ होइन, अर्को फ्लिपफ्लप मेरो यहाँ छ
हैन अर्को फ्लिप फ्लप मेरो यहाँ छ 3टा फ्लिप फ्लप 3 बिटको अप डाउन गरिरहेको छु म है अब सबैमा VCC दिनु परिरहेको छ ठिक छ ओके फाइन यहाँ VCC यो जेमा पनि VCC यहाँ पनि VCC हैन यो अलिकति यस्तो बनाइदिएको छ हैन कालो छ हो अनि सुरुमा चाहिँ यहाँ क्लक दिन्छ दैट इज नेगेटिभ एज ट्रिगर वाला क्लक दिन्छ यहाँ हैन अनि यही क्लक चाहिँ के हुने हो यही क्लक चाहिँ यहाँ के हुने हो अरु ठाउँमा डिस्ट्रिब्युट हुने हो ठीक छ अब हेर है यो VCC सबैतिर जान्छ सबै यो VCC किन लजिक 1 गरेको बिकज वी नीड ओन्ली टगलिङ कन्डिसन त्यही भएर सबैतिर नै जान्छ क्या हैन यो यहाँतिर पनि यही 1 र 1 जान्छ यो पनि यही 1 र 1 जान्छ हैन यहाँ पनि त्यही 1 र 1 नै जान्छ यहाँ पनि त्यही 1 र लजिक 1 नै जान्छ यो फ्लिप फ्लप 2 भयो यो फ्लिप फ्लप 1 भयो हैन यो फ्लिप फ्लप 2 भयो यहाँ पनि नेगेटिभ एज ट्रिगर देखाउनु पर्यो यहाँ पनि नेगेटिभ एज ट्रिगर देखाउनु पर्यो है ठीक छ हो अब क्लक सुरुमा जान्छ अब यहाँ यो सबै के रे अब हामीले आउटपुट लिने भनेको यही Q0 लाई लिन्छ अनि फेरि यही Q1 लाई नै लिन्छ अनि फेरि यही Q2 लाई नै आउटपुटको रूपमा लिन्छ Q बार लाई कहिले कन्सिडरै गरेको छैन मैले सधैँ मैले Q0 अघिको केसमा गर्न त मिल्थ्यो तर त्यहाँ पनि मैले के गरेँ मैले यो Q0 Q1 र Q2 लाई नै गरेँ सधैँ के ध्यान दिनुपर्छ भने सधैँ सुरुमा LSB आउनुपर्छ त्यसपछि लास्टमा MSB आउनुपर्छ त्यो सो दैट मेरो Q0 मेरो LSB हो Q2 मेरो MSB हो अहिलेसम्म गरे यति नै हो अब एसिन्क्रोनस तिम्रो अप काउन्टर गर्यो भने तिमीले के गर्थ्यौ यहीँबाट के गर्थ्यौ यसलाई क्लक दिन्थ्यौ हो अप काउन्टर गर्यो यहीँबाट तिमीले के गर्थ्यौ यसलाई क्लक दिन्थ्यौ डाउन काउन्टर गरेको भए डाउन काउन्टर गरेको यहाँबाट क्लक दिन्थ्यो यहाँबाट तिमीले के दिन्थ्यौ क्लक दिन्थ्यो हैन अहिलेसम्म गरेको त्यही त हो नि अप काउन्टर भयो Q0 यो मेरो Q र यो मेरो यो Q1 र Q1 बार हो भने सरी यो 0 रहेछ यसलाई पनि 0 बनाऊँ यो 0 भयो यो चाहिँ मेरो 1 भयो यो चाहिँ मेरो 2 भयो हैन 2 भयो भने मैले Q0 र Q0 बार छ भने मैले यहाँबाट दियो भने क्लक दियो भने यो डाउन काउन्टरको रूपमा काम गरिरहेछ यहाँबाट यो क्लक दियो भने यो के गरिरहेछ अप काउन्टरको काम गरिरहेछ अब मैले यस्तो तरिकाले सेट गरिदिनु पर्यो कि मलाई चाहिएको बेला चाहिँ म यो Q0 बाट इनपुट दिन सकौँ क्लक दिन सकौँ अनि फेरि चाहिएको बेला के गर्न सकौँ मैले यो तलको Q0 बारबाट के दिन सकौँ क्लक दिन सकौँ भन्ने यसरी एउटा सर्किट एरेन्जमेन्ट गर्न आइडिया आउनु पर्यो हो त्यही आइडिया डिराइभ गर्नलाई हामीसँग यहाँ एउटा नयाँ यो देख्छ तिमीले काउन्ट भनेर देख्छ हैन काउन्ट भन्ने एउटा नयाँ वायर थपेको छ जुन चाहिँ इन्भर्ट गरेर पोजिटिभ पनि दिन्छ नेगेटिभ पनि दिन्छ हैन अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हेरे अब यो सर्किट एरेन्जमेन्ट यसरी छ कि हैन यो सर्किट एरेन्जमेन्ट मलाई त थाहा छ हैन यो सर्किट एरेन्जमेन्ट यसरी छ कि सपोज मेरो मैले ट्रुथ टेबल बनाएँ हैन ठीक छ अब यो यति बनाएपछि बल्लको कुरा हो कि यति बनाएपछि अब के गर्ने भन्ने कुरा चाहिँ बल्ल कस्तो मसिन आएको यो मसिन आएको यो ल अब हेर मेरो भनेको चाहिँ के छ भन्दाखेरि मसँग काउन्ट छ फेरि कत्रो मोटो आयो त ल मसँग काउन्ट छ हो हामीले यसरी डिजाइन गर्नु पर्यो कि त्यो अहिलेसम्मको हामीले त्योलाई अहिलेसम्म हामीले जोडेछौँ अब हामीले क्लक कति दिने त्यो कुरा निकाल्न लागेको क्या यति क्लक दिने निक्लेपछि त हामीले त्यहाँ सर्किट राख्न सकिहाल्छ नि हैन काउन्ट छ त्यसपछि क्यू छ त्यसपछि मेरो के छ क्यू बार छ ओके काउन्ट छ क्यू बार छ हो अब मैले यसरी सर्किट डिजाइन गर्दैछु कि मेरो 0 काउन्टको भ्यालु 0 भयो भने के गर्छ यसले चाहिँ डाउन काउन्ट गर्छ रे यसले डाउन काउन्ट गर्छ रे काउन्टको भ्यालु 1 1 अनि 1 1 1 भयो भने चाहिँ मैले के गरिरहेको छु अप काउन्ट गर्छ भनेर एज्युम गरिरहेको छु हैन तिमीले यो यताउति पनि गर्न सक्छौ हैन तिमीले 0 आउँदाखेरि अप काउन्ट गर्ने 1 1 आउँदाखेरि डाउन काउन्ट गर्ने त्यो पनि गर्न सक्छौ हैन तर यो बनाएको फिगरमा चाहिँ के छ भने त्यही अनुसारको त्यहाँ चेन्ज हुन सक्छ हैन तर मैले बनाउन चाहिँ के गरिरहेको छु भने मैले 0 आउँदा चाहिँ मेरो डाउन काउन्ट भइरहेको छ भनेर देखाउनु पर्यो हैन डाउन काउन्ट भइरहेको छ भनेर देखाउनु पर्यो 1 1 आउँदा चाहिँ के भइरहेछ मेरो अप काउन्ट भइरहेको छ भनेर देखाउनु पर्यो बुझिन्छ नि यति त है बुझिन्छ है बुझिन्छ है सबैले एकैछिन ल अब यहाँ बुझेपछि त अब हाम्रो लजिक सकिने हाल्यो यति नै हो अब यसमा अब त्यहाँ भित्रको सर्किट के आउँछ कस्तो आउँछ हैन त्यो कुरा हामीलाई ध्यान दिनु पर्दैन क्या अब त्यहाँ म बनाइदिन्छु हैन ल यहाँ त्यही लेखेको छ जब काउन्ट 1 आउँछ तब मेरो के हुन्छ काउन्ट अप काउन्ट हुँदो रहेछ जब मेरो काउन्ट 0 आउँछ मेरो के गरिरहेछ डाउन काउन्ट यो यहाँ बनाएको फिगर अनुसार के अरे म्याच गर्नलाई मैले त्यसो गरेको क्या अब तिमीले हैन म चाहिँ काउन्ट 0 हुँदाखेरि के अरे
अप काउन्ट गर्छु, काउन्ट 1 हुँदाखेरि डाउन काउन्ट गर्छु, त्यो पनि भ्यालिड छ, मजाले पाइन्छ। तर यहाँ सर्किट चाहिँ अलिकति के अरे फरक हुनसक्छ होइन, त्यति मात्र कुरा हो है। ल अब हेर मैले के गराएको छु, 0 हुँदा चाहिँ मेरो डाउन काउन्ट गराएको छु, 1 हुँदा चाहिँ के हेर्ने रहेछ, अप काउन्ट गरेर। यो क्यू र क्यू बार, यो क्यू र क्यू बार त के हुन्छ कि 0 0 हुन्छ कि 0 1 हुन्छ कि 1 0 हुन्छ कि 1 1 हुन्छ। सिमिलरली कि यो 0 0 हुन्छ कि 0 1 हुन्छ कि 1 0 हुन्छ कि 1 1 हुन्छ है। क्यू र क्यू बार चाहिँ मेरो 0 0 हुन्छ, 0 1 1 0 1 1, त्यही क्यू 0 को 4वटा पोसिबल कम्बिनेसन देखाइदिएको। अनि यो पनि 0 0 0 1 1 0 1 1। अब हामीलाई त्यहाँ क्लक कति दिने भन्ने कुरा चाहिँ यो वाइले दिन्छ। कहाँ गयो यो क्लक कति दिने भन्ने कुरा चाहिँ मेरो आउटपुट मैले निकालिरहेको छ, यो वाइले मलाई दिन्छ। यो मेरो आउटपुट हो भने यो मेरो आउटपुट हो भने यो आउटपुट हो भने मैले अब क्लक कति दिने भन्ने कुरा चाहिँ यहाँबाट मलाई थाहा हुन्छ। ल कस्तो नमेटेको यो। ल अब हेर, अब यहाँ वाइ चाहिँ कसरी डिनोट गर्ने होला त, वाइ कसरी थाहा हुने भन्ने कुरा अब यहाँ प्रब्लम आउन सक्छ फेरि होइन। अब कसरी थाहा हुन्छ यहाँ वाइ कति दिने भनेर मेरो अब हामीलाई थाहा हुन्छ अरे। मैले अप काउन्टरमा मैले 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 अब तिमीहरूले कति बुझेको छ भन्ने थाहा। अप काउन्टरमा मैले क्लकमा कुन दिएको थिएँ, क्यू दिएको थिएँ कि क्यू बार दिएको थिएँ अप काउन्टरमा? क्यू। यो अप काउन्टर भनेको यो हो नि, यसले काम गरेछ नि हो। त्यही भएर यहाँ क्यूको भ्यालु त्यही छ, त्यही दिने रे आउटपुटमा। ल भने यो कतिले बुझ्यो? कतिले बुझ्यो यो कुरा? फेरि रिभाइज गरौँ होइन, फेरि रिभिज गरौँ होइन। मेरो अप काउन्टरमा मैले क्लक कोबाट दिएको थिएँ, क्यूबाट दिएको थिएँ। डाउन काउन्टरमा मैले कोबाट दिएको थिएँ, क्यू बारबाट दिएको थिएँ नि होइन। त्यही हो नि होइन, त्यही गरे होइन हामीले भर्खर गरे नि। अप काउन्टरमा अस्तिकोमा मैले क्यूबाट दिएको थिएँ, अहिले भर्खरको केसमा मैले क्यू बारबाट दिएको छु होइन। भनेपछि मैले अप काउन्टर मेरो यो तलको यो 1ले काउन्ट गरिरहेछ, अनि यो के अरे डाउन काउन्टर चाहिँ यो मेरो माथिको 0ले गरिरहेछ भने यो त मेरो अप काउन्टरको काम गरिरहेछ। त्यही भएर अप काउन्टरमा के हुनुपर्छ तिम्रो क्लकमा चाहिँ यही जानुपर्ने होइन, क्यू जानुपर्ने होइन। त्यही भएर यहाँ 0 0 1 1 आएको छ। बुझ्दैन भने नोट लेख्दै बरु यहाँ कतै होइन। योले अप काउन्ट गर्ने भएको भएर यो मेरो क्यू आएको भने यतिलाई तिम्रो क्यू आएको भने एज इट इज एज क्यू। किनकि मैले त्यही क्यूबाट क्लक जाने हो नि त, त्यही भएर मैले यहाँ क्यू भ्यालु लेखेको। अब डाउन काउन्टरमा के हुन्छ फेरि क्यू बारबाट भ्यालु जान्छ नि त। अब त डाउन काउन्टरमा यहाँबाट भ्यालु जाने हो भनेको मतलब यो जे आयो त्यही आउटपुटमा आउने होइन र। भनेपछि 0 आयो 1 आयो 0 आयो 1 आयो। ल भने यो कतिले बुझ्यो कतिले बुझेन? म यहाँ नोटमा लेखिदिउँला बरु होइन। तिमीले यसको यो ट्रुथ टेबल चाहिँ फेरि छैन है यहाँ नोटमा ट्रुथ टेबल चाहिँ छैन। ल यो चाहिँ तिमीले आफैले नोट गर्नु पर्यो। यो बुझ्यो कि नै भन त प्लिज। बुझ्यो सर? बुझ्यो सबैले? बुझ्यो सर। बुझ्यो है। यो मैले किन यो नोट गर है प्लिज। यो तिमीहरूले जाँचमा हेरे भिडियो हेर्नु पर्छ फेरि जाँचमा होइन। तिमीहरूले के अरे तिमीहरूको रिभिजन क्लास हुँदैन अब, किनकि सबै भिडियो अभाइलेबल छ युट्युबमा होइन। तिमीहरूले ठ्याक्कै नोट भनेर लेखिदियो है, अनि नत्र बिर्सिन सक्छ क्या। मैले किन अपलाई क्यू दिएको छु, किन डाउनलाई यो दिएको छु भन्दा बिकज मैले अप काउन्टरमा मैले क्यूबाट मेरो क्लक गइरहेको छ, डाउन काउन्टरमा क्यू बारबाट गएको छ। सो द्याट मेरो आउटपुट क्यू बारबाट डाउन काउन्टरमा छ भने क्यू बारको जे भ्यालु भयो आउटपुटमा त्यही आउनु पर्यो। सो द्याट माथिकोलाई 0 1 0 1 भयो होइन। अब सपोज मैले काउन्टको भ्यालु चाहिँ 0 आउँदाखेरि अप लिने गरेको छु भने माथि मेरो के आउँछ 0 0 1 1 आउँछ होइन। मैले 0 हुँदाखेरि अप के अरे अप काउन्ट गर्छु, डाउन हुँदाखेरि 1 काउन्ट गर्छु भने माथि मेरो 0 0 1 आउने भयो है। त्यही भएर त्यो चोइसको कुरा तिमीहरूको हो। काउन्ट गर्ने काउन्ट तिमीले 1 गर्दाखेरि अप काउन्ट गर्ने, 0 आउँदाखेरि चाहिँ डाउन काउन्ट गर्ने लिन्छौ कि 0 आउँदाखेरि अप काउन्ट गर्ने, 1 आउँदाखेरि डाउन काउन्ट गर्ने, त्यो चोइसको कुरा तिमीहरूको हो। तर त्यही चोइस अनुसार तिमीहरूको वाइको भ्यालु चाहिँ के हुन्छ तल माथि चाहिँ हुनसक्छ है। तिमीहरूको यो अप र डाउन तल माथि छ भने तिमीहरूको यो क्यू र क्यू बार पनि के हुन्छ तल माथि हुन्छ है। ल ओके, अब मुभिङ टु अस। अब त हाम्रो काम भनेको यसलाई के गर्ने हो, सल्भ गर्ने हो। अब हामीले त के गर्ने, यसलाई सल्भ गर्ने हो, क्यू म्यापबाट सल्भ गर्ने हो होइन। यो वाइलाई सल्भ गर्ने हो। अब क्यू म्याप तिमीहरूले कति सम्झिसक्यो कि नै होइन। क्यू म्यापलाई सल्भ गर्ने हो, के म्यापलाई क्यू भन्नु आएछ, के म्यापलाई सल्भ गर्ने हो। अब सल्भ गर्दाखेरि हाम्रो इनपुट भनेको यही हो नि त होइन। मैले काउन्टलाई सी लेखेँ अनि सल्भ गर्ने भनेको क्यू र क्यू बारलाई सल्भ गर्ने हो, क्यू र क्यू बार। यहाँ दुईटा छ 0 0 0 1 1 1 1 0 हुन्छ। यहाँ चाहिँ मेरो एउटा मात्र छ सो द्याट 0 र 1 हुन्छ होइन। अब मेरो कहाँ गरेछ 1 मा 2 3 मा अनि 6 र 7 मा। यहाँ छैन 1 मा छ, यहाँ छ
2 र 3 मा छैन, 4 र 5 मा नि सरी 3 मा रहेछ, 1 यहाँ 3 मा छ, त्यसपछि 6 र 7 मा रहेछ। ल भनेपछि यसलाई सल्भ गर्नु पर्यो हैन, यसलाई सल्भ गर्नु पर्यो। ल कति आउँछ यसलाई सल्भ गर्यो ल भन। भनेपछि मेरो ग्रुप भनेको के भयो, एउटा यो ग्रुप भयो, एउटा यो ग्रुप भयो, एउटा यो ग्रुप भयो, सकिहाल्यो हैन। यो माथि यसलाई गर्ने पर्ने, किनकि यो हुन्छ फेरि रिपिटेड हुन्छ। यसको एन्सर कति आयो त ल भन, y भनेको कति आउँछ यसलाई सल्भ गर्यो भने। कि बिर्स्यौ सल्भ गर्न तिमीहरूले के म्याप नपढेको त बिर्स्यो क्या। C क्यूब आर प्लस हजुर हजुर C नट सी बार क्यू बार अनि प्लस प्लस सी क्यू। ओके गुड, यही आउँछ है। ल हेर न, यहाँ हेर्ने हो, यो ग्रुप एउटा छ, यो ल यो त एसओपी गर्ने हो नि त हामीले। यो 1 आउँदालाई ग्रुप गरेपछि त हामीले एसओपी गरेर आऊ हैन। एसओपीलाई के, एसओपीमा के हुन्छ मेरो, एसओपीमा के हुन्छ भन्दा 0 ले के रिप्रेजेन्ट गर्छ, मेरो बार रिप्रेजेन्ट गर्छ नि। ए बार रिप्रेजेन्ट गर्छ भने 1 ले मेरो के रिप्रेजेन्ट गर्छ, ए रिप्रेजेन्ट गर्छ, त्यही हैन र। अब हेर यताबाट आउने भनेको सी बार आएको छ, यताबाट कमन भनेको यो र यो छ कमन, त्यो भनेको क्यू बार हो, त्यही भएर सी बार क्यू बार आयो हो। अनि फेरि यताबाट के कमन छ तिमीहरूको, यताबाट कमन भनेको चाहिँ 1, त्यो भनेको सी भयो, यताबाट कमन भनेको यो 1 र यो 1 हैन, यताबाट कमन भनेको 1 र 1, सो दैट सी र क्यू आयो हो। सी बार क्यू बार, सी र क्यू आयो है। मलाई चाहियो यो। अब अहिलेको फिगरमा जाम, अब अहिलेको फिगरमा जाम। ल हेर, अब मैले बनाएको यो फिगरलाई मैले कम्प्लिट गराएको थिएन, यो माथिको फिगर अझै ल्याएको थिएन मैले, त के गरेको थिएँ मैले, अब यो फिगरमा के चाहिँ हुँदो रहेछ भन्ने कुरा ल्याउन लागेको थियो हैन। त्यही भएर यो मेरो छैन रे, यसलाई यो पनि मेरो छैन रे हैन, यो मेरो छैन। अब मैले यहाँ भर्दिन लागेको के, मेरो कति आयो त्यही कुरा भर्दिन लागेको हैन। ल यहाँ छ, ल यो हाम्रो भिसिसी, यो हाम्रो भिसिसी भइहाल्यो, यो हाम्रो भिसिसी भइहाल्यो, यो पनि हाम्रो भिसिसी भइहाल्यो हैन, ठिक छ। अब यहाँ क्लक चाहिँ कति जाँदो रहेछ, सी बार र क्यू बारबाट अनि सी र क्यू को के हुँदै हुँदै जाँदो रहेछ। अब तिमीहरूले यसलाई, अब यसलाई अलिकति मोडिफाई गरेर यो भनेको त हाम्रो कुन गेट हो भन त, यो कुन गेट हो, कुन गेट हो, एक्स नर गेट। यो दुईटाको ठाउँमा एक्स नर गेट हाल्दै पनि हुँदो रहेछ हैन, यो दुईटाको ठाउँमा एक्स नर गेट हाल्दै पनि हुँदो रहेछ हैन, सी र क्यू हैन। तर हाम्रो क्यू बार पनि युज भइरहेको छ, क्लक त क्यू बार पनि दिनु, त्यही भएर यहाँ एक्स नर गेट युज नगरेको कारण चाहिँ त्यो भयो। अब हेर मलाई भनेपछि दुईटा गेट चाहिँदो रहेछ, एउटा गेट यहाँ, एउटा अर्को गेट यहाँ, एन्ड गेट, फेरि सिमिलरली एउटा एन्ड गेट यहाँ चाहिँदो रहेछ, अर्को एन्ड गेट यहाँ चाहिँदो रहेछ। अनि यो दुईटाको के हुनु पर्दो रहेछ, अर हुनु पर्दो रहेछ। अर भएर चाहिँ कहाँ जानु पर्दो रहेछ, बल्ल क्लकमा जानु पर्दो रहेछ। यो दुईटाको अर भएर चाहिँ म क्लकमा जानुपर्ने रहेछ, यसरी अर भएर चाहिँ म यहाँ क्लकमा जानुपर्ने। अब यहाँ फिगर नराम्रो बने पनि यहाँ राम्रो फिगर छँदैछ, दुईटाको एन्ड भएर म अर हुँदै जानुपर्छ रहेछ, दुईटाको एन्ड भएर म अर हुँदै जानुपर्छ हो। अब यो एन्डमा कहाँबाट आउनु पर्यो त नि भनेपछि एउटा एन्डमा चाहिँ सी बार र क्यू बार। अब मैले यहाँ एउटा सी भनेर बनाउँछु, यही काउन्ट बनाएको हैन। अब यसलाई के पनि गर्छु म, नट पनि बनाइदिन्छु, सो द्याट यसले मेरो सी पनि दिन्छ, यसले मेरो सी बार पनि दिन्छ। अब मलाई यो फर्स्टको लागि, यो फर्स्टको लागि मलाई के गर्नुपर्छ, यहाँ यहाँ अलिक यो बढी आएछ, सी बार क्यू होइन, यहाँ सिक्यू मात्र हो है। अब हेर यो एन्ड गेटलाई मलाई के चाहिने, एउटा चाहिँ क्यू जिरोबाट आउनुपर्ने हो हैन, एउटा चाहिँ यही क्यू जिरो आउनुपर्ने हो, अर्को भनेको कहाँ आउनुपर्ने हो, सी मात्र आउनु पर्यो, त्यही भएर सी मात्र गएको छ। ल हेर एउटा चाहिँ सीबाट गएको छ, एउटा चाहिँ कहाँ गएको छ, योबाट गएको छ, क्यूबाट गएको छ, त्यही देखाउनु खोजेको। अब यो सेकेन्डको एन्ड गेटलाई फेरि के चाहिने हो, मेरो सी बार र क्यू बार हैन। सी बार भनेको यो तलबाट आउनु पर्यो, सी बार भनेको तलबाट आउनु पर्यो, यो क्यू बार भनेको कहाँबाट आउनु पर्यो, यहाँबाट आउनु पर्यो हैन र, त्यही भएर सी बार क्यू बार भयो। फेरि यसको लागि पनि के हुनुपर्छ, यो एउटा भनेको चाहिँ यहाँबाट आउनुपर्छ, सी बारबाट आउनुपर्छ, अर्को भनेको चाहिँ क्यू बारबाट आउनुपर्छ। यसको लागि भनेको चाहिँ के हुनुपर्छ, एउटा चाहिँ सीबाट आउनुपर्छ, एउटा चाहिँ क्यू जिरोबाट आउनुपर्छ, यसरी गर्नु पर्यो। ल हेर यो बुझ्यो कि नै, मैले बुझाउन खोजेको यति नै बुझ्यो है। यो सर्किट एरेन्जमेन्ट तिमीलाई सुरुमा के हुन्छ भनेर गाह्रो लाग्यो भने चाहिँ पहिला ट्रुथ टेबल सल्भ गर्छु यसरी, अनि बल्ल त्यहाँ चाहिँ भित्र सर्किट यस्तो आउँदो रहेछ भनेर बुझ्नु पर्यो है।
3 बिट अप डाउनले चाहिँ यसरी काम गर्दो रहेछ। यो चाहिँ हाम्रो एसिन्क्रोनस 3 बिट अप एन्ड डाउन काउन्टर हो है। अब 4 बिट आयो भने केही छैन, अझ एउटा यहाँ एउटा यसरी थपिन्छ अनि फेरि यहाँ दुईटा एन्ड गेट हुन्छ, एउटा अर गेट हुन्छ अनि यहाँ दुईटैबाट जसरी यहाँ गएको छ त्यसरी नै जान्छ। त्यही भएर यो चाहिँ हाम्रो के भयो 3 बिट एसिन्क्रोनस अप एन्ड डाउन काउन्टर भयो। ल भन यो बुझ्यो कि नै? बुझ्यो? यो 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 स्लाइडमा चाहिँ छैन है, यो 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 ट्रुथ टेबल चाहिँ स्लाइडमा छैन। म यसलाई अपडेट गरिदिउँला, यसलाई अपडेट गरिदिउँला। यो स्लाइडमा चाहिँ छैन। सी बार क्यू बार सी र क्यू आएको छ। ल ठिकै छ, तिमीले जोस् बुझ्यो है? बुझिन्छ नि है? सकिन्छ है? कसैलाई के प्रब्लम लाग्यो यसमा? अब के म्याप पनि सल्भ गर्न बिर्स्यो भने फेरि अगाडिको यो गर्न बिर्स्यो भन्छ। अब त्यस्तो चाहिँ नभन मलाई होइन। यो प्रब्लम भनेको त अब तिमीहरूको अगाडि गएर भिडियो हेर, भिडियो सबै जतिसुकै छ यदि मजाले एक्सप्लेन गरेको जस्तो लाग्छ मलाई होइन। त्यो भिडियो गरेर हेर, त्यहाँबाट तिमी मिस हेर्नु पर्यो। मेरो भिडियो हेरेपछि अरू भिडियो हेर्नु पनि पर्दैन होइन। मैले त्यति मजाले एक्सप्लेन गरिदिएको छु। त्यही भएर यो के म्यापमा पनि बनाउन आउँदैन, के म्यापबाट सल्भ एक्सट्र्याक्ट पनि अब जोको सुरुमा क्लास छोडेको छ उसलाई त पक्कै पनि आउँदैन नि त होइन। जस्तो राजीव मण्डल छ कि छैन, अघि थियो साथी होइन, उसलाई त अब आउँदैन त के म्याप बनाउन सल्भ गर्न त आउँदैन पक्कै। आउँछ र? आउँछ सर। राजीव मण्डल आउँछ के म्याप सल्भ गर्नलाई? आउँछ सर अलिअलि। ए ठिकै छ, हो आउने भयो त राम्रो भयो नि होइन। मैले के भन्दा जसलाई सुरुमा मिस भएको छ क्लास उनीहरूलाई त अलिकति गाह्रो हुन्छ नि त होइन। किनकि के म्याप नै बनाउन नआउन सक्ला, के म्यापबाट कसरी भ्यालु आउन नसक्ला, त्यो प्रब्लम हुन्छ। त्यही भएर त्यस्तो प्रब्लमलाई सल्भ गर्न चाहिँ हामीसँग अहिले त तिमीहरूलाई के सहिलो भएको छ भने टिचरले भनेको कुरा सबै रेकर्डेड छ अनि त्यही कुराहरू हामी अब यदि मेरो फिजिकल क्लास भएको भए तिमीहरूलाई टिचरले जे बोलेपछि त्यो रेकर्ड पनि हुन्थेन, तिमीहरूले पछि एक्सेस गर्नलाई पाउँथेन। अहिले त अलिकति सहिलो बनाइदिएको छ अनलाइन क्लासले। त्यही भएर भिडियोजहरू छ, केही प्रब्लम आयो भने त्यहाँ गएर हेर। त्यहाँ हेर्दा पनि अलिकति बुझेन सर मैले भन्ने छ भने म यहाँ छँदैछु, तिमीले मलाई जुन टाइममा जहिले म्यासेज गरे पनि हुन्छ, मलाई सोधे हुन्छ, म फ्री छु भने मैले रिप्लाई गरिहाल्छु, मैले म्यासेजको रिप्लाई गरिहाल्छु। अनि छैन भने म पछि गरिदिन्छु भन्नु चाहिँ गरिदिन्छु। जस तिमीहरूको केही क्वेसन छ भने चाहिँ म के अरे यो सब्जेक्ट रिलेटेड चाहिँ म सबै क्वेसनको एन्सर चाहिँ दिन्छु है। ल केही डाउट चाहिँ हुनु भएन होइन, डाउट राख्नु भएन। ल केही क्वेसन छ त यो क्वेसन यो भर्खर गरेकोमा? छैन होला है। ल अब मुभिङ टु अदर नेक्स्ट होइन, अब हामी अगाडि बढौँ। अब आउँछ सिन्क्रोनस अप काउन्टर है। अब सिन्क्रोनस अप काउन्टरमा चाहिँ के हुन्छ भने हाम्रो क्लक चाहिँ के दिनुपर्छ, एउटा साइमल्टेनियसली सबैलाई के दिनुपर्छ, एउटै क्लक प्रोभाइड हुन्छ होइन। एसिन्क्रोनसमा चाहिँ यहाँको क्लक दिन्छ, त्यसपछि डिभाइड हुँदै गएको छ भने सिन्क्रोनसमा चाहिँ के हुन्छ, हामीले सुरुमा एउटा क्लक दिन्छौँ, त्यही क्लक नै सबै फ्लिपफ्लपलाई के भएको छ, डिस्ट्रिब्युटेड भएको छ, साइमल्टेनियसली डिस्ट्रिब्युटेड भएको छ। सो द्याट या यो मेरो फर्स्टको लेफ्टको Q0 हो, के अरे या फ्लिपफ्लप 0 हो, सेकेन्डको फ्लिपफ्लप 1 हो, अनि फेरि यता एमएसबीवाला मेरो फ्लिपफ्लप 2 हो भने तिनटैले के भयो, एउटै फ्रिक्वेन्सी पाउँछ। अघि त के भएको थियो, बाई टू हुँदै मैले अस्ति देखाएको थिएँ नि, डिभाइड बाई टू हुँदै गएको थियो भने यहाँ चाहिँ के हुन्छ, तिमीले 5 मेगाहर्ट्ज दियो भने सबै फ्लिपफ्लपले के पाउँछ, 5 मेगाहर्ट्ज नै पाउँछ। हिजो अस्तिको केसमा भएको थियो के भएको थियो, मैले 10 दिएँ भने फ्लिपफ्लप 0ले चाहिँ 10 पाएको थियो, फ्लिपफ्लप 1ले 5 पाउँछ, फेरि फ्लिपफ्लप 2ले 2.5 पाउँछ, फेरि बाई टू हुँदै घट्दै गएको थियो, डिभिजिबल बाई 2 हुँदै गएको थियो हो। अब हेर यो झनै सहिलो छ क्या, एसिन्क्रोनस भन्दा यो झनै हुन त उस्तै हो, एउटै हो होइन। यो अलिकति किन सहिलो छ भन्दा अब हामीले फेरि यहाँको क्लकलाई हेर्नु परेन क्या होइन। अब हामीले यो त एज अ सिफ्ट जस्तै काम गर्छ क्या, रेजिस्टर जस्तै। माथिको क्लकलाई हेर्नु पर्यो, तललाई हेर्नु पर्दैन हामीले होइन। किन हिजो अस्ति किन तल हेर्नु परेको थियो त, बिकज त अब यसको क्लकमा यहाँ तलको क्लक जेनेरेटेड हुने हो नि त। अब त हाम्रो यो Q0ले पनि यही क्लक पाउने हो, Q1ले पनि यही क्लक पाउने हो, यो Q2ले पनि यही क्लक पाउने हो नि त। त्यही भएर अब हामी माथिको रिफरेन्स लिएर चाहिँ हेर्नुपर्छ फेरि है। यहाँ एसिन्क्रोनसमा चाहिँ हामीले यहाँ फेरि आउँथ्यो, हाम्रो ट्रिगर आउँथ्यो, फेरि हाम्रो यहाँ ट्रिगर आउँथ्यो, फेरि हाम्रो ट्रिगर आउँथ्यो। तर अब त्यस्तो केस छैन, यहाँ त Q0 Q1 Q2ले सेम के पाइरहेको छ, क्लक पाइरहेको छ। त्यही भएर अब हामीले हेर्दाखेरि टाइमिङ डायग्राम बनाउँदाखेरि के गर्ने, यहाँको चाहिँ के गर्ने, टाइमिङ डायग्रामलाई हेरेर चाहिँ के गर्ने, हामी बल्ल तलको भ्यालुजहरू लेख्ने, अस्ति जस्तै हो है। अब यहाँ पनि टगल कन्डिसनको लागि मात्र काम गर्छ, सो द्याट VCC मेरो 1 हुनु पर्यो, लजिक दिएको छ सबै ठाउँमा लजिक दिएको छ। अब यहाँ हेर यो के अरे J1 K1 अनि J0 K0लाई चाहिँ लजिक यो दिएको छ, तर यहाँ J2 र K2मा गएपछि के गएको छ, Q0 र Q1 को एन्ड भएर गएको छ होइन। यहाँ के यहाँ यो हेऱ्यो भने यो भनेको Q0 हो, यो भनेको Q0 र Q1 को के भएर गएको छ, एन्ड भएर गएको छ। अब यो एन्ड सर्किट पनि बनाउन आउँदैन भने फेरि अघि जस्तै सल्भ गर्नु पर्यो, यसलाई अघि जस्तै सल्भ गर्नु पर्यो होइन। त्यो सल्भ गर्न चाहिँ म यहाँ सिकाउँदिनँ होइन, यहाँ सिकाउँदिनँ म, तिमीहरूलाई यसपछि आउँछ कि हाम्रो टपिकहरू आउँछ क्या।
यहाँ हामीले काउन्टर डिजाइन गर्नुपर्छ क्या। यो त सिधै तिमीलाई सिधै दिएको, यो खास गरी यो सिधै नसोधिकन डिजाइन काउन्टर भन्यो भने हामीले यसरी सिधै बनाउन पाउँदैन क्या। यसको सर्टेन स्टेप्सहरू छ, त्यो स्टेप्सहरू हामीले फलो गरेर चाहिँ हामीले काउन्टर डिजाइन गर्नुपर्छ होइन। तिमीलाई सिधै 3 बिट सिन्क्रोनस काउन्टर के अरे को बारेमा एक्सप्लेन गर भने चाहिँ त्यो पाइयो होइन। अझ त्यो पनि पाइन्न भन्न तिमीलाई के अरे सिधै सोध्दैन, तिमीलाई डिजाइन काउन्टरै भनेर सोध्छ। त्यही भएर डिजाइन प्रोसिजर गर्दाखेरि सिधै यो डिजाइन बनाउन चाहिँ पाउँदैन हामीले होइन। यसको लागि सर्टेन इन्स्ट्रक्सनहरू छ, सर्टेन यो कुराहरू छ, त्यो कुराहरू अब हामी पढ्दै जान्छौँ है। त्यो यही बेला भनौँ न, अनि त्यो बेला फेरि म ब्याक टु द यो 3 बिट सिन्क्रोनसको अप काउन्टरमा हेरौँ है। अब यसलाई सिम्पली सल्भ गर्दाखेरि त अस्ति हो क्या होइन। तिम्रो सुरुमा 0 हुन्छ, फेरि टगल भइदिन्छ, फेरि 0 हुन्छ, फेरि टगल भइदिन्छ, फेरि 0 हुन्छ, टगल भइदिन्छ, 0 भइदिन्छ, टगल भइदिन्छ। अब हेर Q1 को लागि के हुन्छ 0 हुन्छ होइन। यो Q1 को भनेको यो 0 भयो, फेरि यो भइदियो, फेरि 0 भइदियो, फेरि 1 भइदियो, फेरि 0 भइदियो, ठ्याक्कै अस्तिकै जस्तो हो क्या यो टाइम मिलाएर। त्यही भएर मैले यसमा चाहिँ टाइम लस धेरै गरेन। Q2 को लागि पनि ठ्याक्कै त्यही नै छ। सुरुमा सबै 0 भएको छ, फेरि सबै 1 भएको छ, अनि फेरि सबै 0 भएको छ है। त्यही भएर यहाँ चाहिँ हेर्नु पर्यो, यसरी लिनु पर्यो सो द्याट यो मेरो अप काउन्टर भयो 0 देखि लिएर 1 सम्म यसले काउन्ट गराएको छ है। ल ठिकै छ, यो भयो होइन। अब अर्को चाहिँ छ डाउन काउन्टर। डाउन काउन्टर पनि त्यही नै हो होइन। यसमा चाहिँ अब के हुन्छ Q0 बाट के दिनु पर्यो हामीले के अरे यो यसमा चाहिँ अघि चाहिँ के अरे Q0 र Q1 बाट एन्ड दिएको थियो भने अब यहाँ चाहिँ Q0 बार र यसबाट चाहिँ के दिनु पर्यो एन्ड दिनु पर्यो है। यो डिजाइनको पार्टमा आउँछ होइन। त्यो बेला फेरि म मजाले एक्सप्लेन गरौँला। अहिले चाहिँ म यस्तो चाहिँ बन्छ है भनेर सर्किटमा त देखाइदिरहेको छु। यो डिजाइनै गर्नुपर्छ हामीले होइन, मजाले डिजाइन गर्नुपर्छ। अबको पार्टमा चाहिँ हामीले डिजाइन गर्नुपर्छ है, ठिक छ। अब यहाँ डिजाइन मेथडहरू छ होइन, हाम्रो डिफ्रेन्ट काइन्डको स्टेप्सहरू छ। यहाँ डिजाइन स्टेप्सहरू छ, त्यसलाई हामीले कसरी सल्भ गरिन्छ होइन, कति टाइम बाँकी छ त्यसलाई एक्सप्लेन गरौँ। अनि अर्को क्लासमा चाहिँ एउटा डिजाइन गरेर हेरौँ है त है। अब यहाँ मैले अस्ति भनेको थिएँ नि होइन, मैले जस्तो के अरे अस्तिको हामीले 3 बिटको बनाएको थिएँ नि, त्यो कति मोडको थियो, कति मोड हो त्यो, कति मोड भनेको थिएँ त्यो बेला मैले, कति मोडको काउन्टर हो त्यो 8 को होला सर, 8 मोड 8 काउन्टर भनेको थिएँ नि त होइन। तिमीलाई मोडमा कन्फ्युज भयो भने यस्तो गर्ने क्या, जतिवटा फ्लिपफ्लप छ 2 को पावर त्यति गरिदिने, त्यति मोड काउन्ट गर्छ। भनेको मतलब 3 बिटको छ भने 2 को पावर 3 भनेको 8 भयो, त्यो भनेको मोड 8 काउन्टर हो होइन। तिमीलाई जाँचमा सिधै सिन्क्रोनस भनेर नसोध्ला, एसिन्क्रोनस भनेर नसोध्ला, तिमीलाई मोड के अरे मोड 3 यसरी भनेर सरी मोड 8 भनेर सोधिदियो भने फेरि तिमीहरू कन्फ्युज हुनसक्छ नि त। त्यही भएर मोडको लागि के गर्ने भन्दाखेरि तिमीले जतिवटा फ्लिपफ्लप छ त्यसलाई 2 को पावर त्यति गरिदिने होइन। जस्तो 3 छ भने 2 को पावर 3 गर्दाखेरि कति आयो 8 आयो। 8 मोड 8 भनेको कुन रहेछ मेरो 3 बिटको रहेछ। 3 बिट आइदर सिन्क्रोनस अर एसिन्क्रोनस होइन, ठिक छ। त्यसरी पहिला मोडुलस गर्ने। मोडुलस इज डिफाइन्ड एज भनेको मतलब अब तिम्रो 8 आयो भने त्यसले 8 वटा काउन्ट गर्न सक्छ। 8 वटा काउन्ट कसरी 0 देखि 7 सम्म त्यसले काउन्ट गर्न सक्छ। मोड मेरो 15 आयो भने 0 देखि 14 सम्म म काउन्ट गर्न सक्छु। मोड 10 आयो भने 0 देखि 9 सम्म म काउन्ट गर्न सक्छु भन्ने एजम्सन हुन्छ है। हामीले देखे पनि अघि देखि पनि सक्यो होइन, अप काउन्टरमा पनि डाउन काउन्टरमा पनि। मोडुलस इज डिफाइन्ड एज द नम्बर अफ स्टेट्स द्याट व्हिच अ काउन्टर क्यान प्रोग्रेस होइन। जति मोड आयो त्यतिसम्म त्यो जान सक्छ। जस्तो मेरो मोड 8 आउँदाखेरि मेरो टाइमिङ डायग्रामको क्लक साइकल भनेको 8 सम्म पुगेको थियो होइन। 15 आयो भने चाहिँ म 15 वटा क्लक साइकलसम्म एक्जिक्युट गर्न सक्छु भनेको होइन। त्यही भन्दा छ मोडुलस इज डिफाइन्ड एज द नम्बर अफ स्टेट्स व्हिच अ काउन्टर क्यान प्रोग्रेस होइन। हाम्रो मोड 8 काउन्टर कतिसम्म पुगेको थियो 8 वटा क्लक साइकल 8 वटा स्टेटसम्म पुगेको थियो है। द काउन्टर व्हिच प्रोग्रेस 1 काउन्ट एट अ टाइम in a strict binary progression and they all have a modulus given by 2 को पावर n। एउटा कुरा भन्न छोडे हैन, एउटा कुरा मैले अस्ति यहाँ भन्नुपर्ने थियो, मैले बिर्से जस्तो लाग्यो हैन। तिमीहरुको यो के हुन्छ भने यो के हो भने यसको नाम हामीले 3 बिट रिपल डाउन काउन्टर भनेको छ। यो एक्चुअली बाइनरी काउन्टर पनि हो है, किनकि यसले बाइनरी नम्बर काउन्ट गरे हो नि त हैन। त्यही भएर यसको नाम बाइनरी काउन्टर पनि भन्छ। अस्ति मैले भन्न बिर्से जस्तो लाग्यो हैन। काउन्टरले हामीले जुन काउन्टर पढेको छ त्यसले डेसिमलमा काउन्ट गर्ने हैन, त्यसले केमा काउन्ट गरेको छ एज अ सिग्नलको रूपमा काउन्ट गरेको छ। त्यो सिग्नललाई हामीले केमा चेन्ज गर्छ बाइनरी भ्यालुमा चेन्ज गर्छ। लो आएको छ भने 0 भन्छ, हाई आएको छ भने 1 भन्छ। त्यही सिग्नलको फ्लक्चुएसनको आधारमा हामीले बाइनरी भ्यालु एक्सट्र्याक्ट गर्छ। त्यो बाइनरी भ्यालु चाहिँ बल्ल काउन्ट भएको हो भने हामीले काउन्टरमा डेसिमल भ्यालु काउन्ट गरेको छैन, बाइनरी भ्यालु चाहिँ काउन्ट गरिरहेको छ भनेको। त्यही भएर बाइनरी काउन्टर भनेर सोध्यो भने पनि हामीले यही 3 बिट आइदर अप काउन्टर गर्यो अर डाउन काउन्टर गर्यो, त्यो एउटै कुरा हो। त्यही भएर कहिले बाइनरी काउन्टर भनेर सोधे पनि नझुक्यो हैन। ल
अनि मैले भन्न लागेको ल है मोडुलसको कुरा भनिहालेँ जतिवटा बिट छ त्यतिवटा बिटलाई के गर्ने 2 को पावर 3 2 को पावर त्यति गरिदिने जति आउँछ त्यो त्यसको के हुन्छ मोड हुन्छ अनि त्यतिवटा स्टेटसम्म त्यसले के गर्न सक्छ एक्जिक्युट गर्न सक्छ है अनि मोड 2 काउन्टर कन्सिस्ट अफ 1 फ्लिप फ्लप हैन मोड 2 भन्ने बित्तिकै 2 को पावर 1 हुनु पर्यो भनेपछि 2 को 2 मोड हुनलाई त 2 पुराउनु पर्यो नि त 2 कसरी पुग्छ 2 को पावरमा मैले 1 गरिदिएँ भने 2 पुग्छ सो दैट यसको स्टेप्स भनेको 0 र 1 मात्र हुन्छ के त ल 2 डिस्क्रिट भनौँ न ल ल यसलाई सचाउन पछि मोड 4 ले चाहिँ के गर्छ कतिवटा हुनुपर्छ मोड 4 को लागि 2 को पावर 2 हुनुपर्छ त्यही भएर दुईटा हैन त्यसले काउन्ट गर्ने भनेको 0 देखि 3 सम्म 0 0 काउन्ट गर्छ 0 1 काउन्ट गर्छ 1 0 काउन्ट गर्छ अनि 1 1 काउन्ट गर्छ अब यो लेखेको छ नि यहाँ यो लेखेछ नि हैन तिमीलाई जाँचमा चाहिँ के गर भन्छ भन्दा मोड एउटा कुनै दिएर ल मोड यति के रे डिजाइन गर काउन्टर मोड यति डिजाइन गर भनेर दिन सक्छ त्यो क्वेशन म अहिले एकछिनमा गरौँला हैन मोड 8 भनेको कति हुनुपर्छ मोड 8 पुराउनलाई मलाई 2 को पावर कति गर्नुपर्छ 3 गर्नुपर्छ स्टार्टिङ फ्रम 0 0 0 0 0 1 यो भनेको 2 भयो 3 भयो 4 भयो 5 भयो 6 भयो अनि 7 भयो 4 5 6 छुट्यो जस्तो लाग्यो मलाई यहाँ 1 1 0 6 अनि 7 ल यति चाहिँ यसले के गर्ने भयो काउन्ट गर्ने भयो है A small modulus counter can also be constructed from larger. ठुलोबाट सानो बनाउन मिल्छ भनेको छ ठिकै छ अब यहाँ स्टेप्सहरु छ काउन्टर डिजाइन गर्नलाई हामीसँग स्टेप्सहरु छ हैन के गर्नुपर्छ भन्दा फलोइङ स्टेप्स आर टु बी फलो टु मेक सिन्क्रोनस काउन्टर हैन ड्र द स्टेट डायग्राम फ्रम गिवन वर्ड प्रब्लम पहिला स्टेट डायग्राम बनाउने स्टेट डायग्राममा चाहिँ के हुन्छ एउटा गोलोले रिप्रेजेन्ट गर्छ त्यसलाई हामीले स्टेटले रिप्रेजेन्ट स्टेट भन्छ जुनलाई गोलोले दिन्छ त्यसलाई चाहिँ हामीले स्टेट भन्छ अर सर्कलले दिन्छ त्यसलाई हामीले स्टेट भन्छ अनि जुन चाहिँ एरोले यता र उति जान सक्छ त्यसलाई चाहिँ हामीले के भन्छ इनपुट दिएको भन्छ अनि त्यो एरोले गर्दाखेरि जहाँ जान्छ हामी त्यसलाई हामीले नेक्स्ट स्टेट भन्न सक्छ अनि त्यो एरो दिँदासँगै आउटपुट पनि आउन सक्छ त्यसलाई हामीले के भन्छ आउटपुट भन्छ हामीले चारवटा कुरा हुन्छ स्टेट टेबलमा स्टेट डायग्राममा भनौँ न एउटा गोलो जुन चाहिँ सर्कल हुन्छ त्यसले चाहिँ हाम्रो स्टेट डिफाइन गरेको हुन्छ आइदर प्रेजेन्ट स्टेट अर नेक्स्ट स्टेट डिफाइन गरेको हुन्छ अनि त्यो जुन चाहिँ थ्रुबाट म प्रेजेन्ट स्टेटबाट नेक्स्ट स्टेटमा के इनपुट आउँदा गए त्यो इनपुट हुन्छ अनि आउटपुट मैले के दिएँ त्यो कुरा आउँछ हैन स्टेट डायग्राम भनेको त्यो भयो स्टेट टेबल बनाउनु पर्यो अनि कतिवटा फ्लिप फ्लप चाहिन्छ त्यो ध्यान दिनु पर्यो सपोज मैले 3 बिटको बनाउँदैछु भने मैले मोड 8 काउन्ट गर्नु पर्यो भने मलाई कतिवटा फ्लिप फ्लप चाहिँदो रहेछ 3टा चाहिँदो रहेछ बिकज 2 को पावर 3 भनेको 8 काउन्ट गर्नलाई मलाई कतिवटा 8 सम्म काउन्ट गर्नलाई मलाई कति चाहिँदो रहेछ 0 देखि 7 सम्मको चाहिँदो रहेछ 0 देखि 7 पुराउनलाई मलाई कतिवटा फ्लिप फ्लप भइ पुग्छ 3टा है यो कुराहरु अहिले फेरि नै आउँछ हैन त्यही भएर प्रोसेस के छ भने एउटा स्टेट डायग्राम बनाउनु पर्यो रे त्यसपछि स्टेट टेबल बनाउनु पर्यो रे त्यसपछि कतिवटा फ्लिप फ्लप चाहिन्छ त्यो ध्यान दिनु पर्यो रे अनि नम्बर अफ फ्लिप फ्लप इज इक्वल टु नम्बर अफ बिट्स यो माथि भनेको छ एउटै कुरा भयो डिसाइड द टाइप अफ फ्लिप फ्लप टु बी युज्ड फर द डिजाइन देन डिटरमाइन द फ्लिप फ्लप अब कुन चाहिँ फ्लिप फ्लप युज गर्ने जनरली हामीले टी फ्लिप फ्लप युज गर्छ कि जेके फ्लिप फ्लप युज गर्छ कुन चाहिँ युज गर्ने हैन इट्स अप टु यु अब तोक्दैकै छ भने त्यो बाहेक हामीले अरु गर्न पाएन तोकेन भने चाहिँ आइदर वी क्यान युज टी फ्लिप फ्लप अर वी क्यान युज जेके फ्लिप फ्लप त्यो भन्दा दुईटा हामीले किनकि टगल हुने त्यसैमा अरुमा हुँदैन हैन त्यही भएर त्यो गर्नु पर्यो प्रिपेयर के म्याप अब के म्याप बनाउने अनि सल्भ गर्ने अनि फाइनली सर्किट बनाउने भनेको छ ल एउटा क्वेशन कहाँसम्म भ्याइन्छ गरौँ हैन आधी पार्टसम्म भ्याए पनि भ्याइन्छ ल यो क्वेशन के टिप भने ड्र द यस्तो भनौँ न डिजाइन मोड 6 डिजाइन मोड 6 अप काउन्टर भन्नु डिजाइन मोड 6 अप काउन्टर डिजाइन मोड 6 अप काउन्टर डिजाइन मोड अनि 6 अप काउन्टर ठीक छ भयो टिप्यो है अब हेर अब म यो छँदैछ हैन म अब यसलाई यता एकछिन ध्यान दियो है जुन स्टेट डायग्राम कसैलाई अलिकति प्रब्लम छ भने ल हेर अहिलेसम्म हामीले स्टेट डायग्राममा के गर्थ्यौँ यो मेरो एउटा स्टेट थियो होला म कुनै इनपुट आउँदाखेरि ए आउला बी आउला अर यो ए भनेको मेरो एक्स र वाई हुन्छ हैन यो ए भनेको इनपुट बी भनेको आउटपुट होला है एरो हुनु पर्यो एरो त हुनु पर्यो स्टेट डायग्राममा म यसमा यसले के भन्छ भने मेरो यो स्टेट छ भने म यो मेरो ल ए भन्ने स्टेट हो यो मेरो बी भन्ने स्टेट हो भने म ए मा यो स्मल ए आयो भने म बी मा पुग्छु विथ गिभिङ आउटपुट वाई बी भन्छु
है यस्तो गरेर आएको स्टेट डायग्राम। अब तिमीलाई काउन्टरमा के गर्छ भने काउन्टरमा के भइरहेको छ भने हाम्रो मोड 6 हो। मोड 6 भनेको कति हुनु पर्यो? मोड 6 भनेको कति हुनु पर्यो? हाम्रो मोड 6 ले कति काउन्ट गर्छ? कतिसम्म काउन्ट गर्न सक्छ मोड 6 ले? 0 देखि 5 सम्म। 0 देखि कसम्म काउन्ट गर्छ? 0 देखि 5 सम्म काउन्ट गर्नुपर्छ। 0 देखि 5 काउन्ट गर्नलाई मलाई कतिवटा फ्लिप फ्लप चाहिन्छ त्यो भन त पहिला ल। 0 देखि 5 काउन्ट गर्नलाई 0 देखि 5 काउन्ट गर्न कतिवटा बिट हुनुपर्छ ल त्यो त भन। कतिवटा हुन्छ? तीनटा फ्लिप फ्लप चाहिन्छ ल हेर पहिला तीनटा फ्लिप फ्लपको कुरा एकछिन छोडौँ हैन। कतिवटा बिट चाहिन्छ ल त्यो भन त। 3 बिट चाहिन्छ ल। ल हेर कसरी चाहिरहेछ। मोड 6 भनेको मलाई 0 देखि 5 सम्म काउन्ट गर्नु पर्यो भने म यसरी लेखौँ न यसलाई। 0 देखि 5 सम्म मैले काउन्ट गर्नुपर्छ भने मैले बुझिरहेको छु है। अब मोड 6 भन्ने बित्तिकै 0 देखि 5 हो। अब हेर सपोज मैले 1 बिट लिए, मैले 1 बिट मात्र लिए भने यसले कि 0 काउन्ट गर्छ कि 1 गर्छ। यसले यो दुईटा बाहेक गर्न सक्दैन। अब 2 बिट लिए, 2 बिट लिँदाखेरि 2 को पावर 2 हो। 2 को पावर 2 हो। 2 को पावर 2 भनेको 4 के हुन्छ? आइदर 0 काउन्ट गर्न सक्छु और 0 1 काउन्ट गर्न सक्छु और 1 0 और 1 1 काउन्ट गर्न सक्छु। भनेपछि 2 बिट लिँदाखेरि तिमीले 4 सम्म काउन्ट गर्न सक्दो रहेछ। 4 वटा काउन्ट गर्न सक्दो रहेछ भनौँ न 0 देखि 3 सम्म। अब 3 बिट लिँदाखेरि 2 को पावर कति हुन्छ? 3 हुन्छ। त्यो भनेको कति भयो? 8 भनेपछि तिमी यो बेला 0 0 0 देखि लिएर कतिसम्म काउन्ट गर्न सक्दो रहेछौ? 7 सम्म काउन्ट गर्न सक्दो रहेछौ। तर हामीलाई सोधेछ कति? 6 भनेपछि यसमा त दुईटा एक्स्ट्रा हुन्छ नि त। 1 1 0 र 1 1 1 1 त एक्स्ट्रा हुन्छ। त्यही भएर यो इन्क्लुड गर्नु पर्दैन है। जति भनेछ 8 भनेको यो पनि राख्नु पर्थ्यो। बट यहाँ त के भनेछ? मोड 6 भनेपछि त हाम्रो काउन्टरले के गर्नु पर्यो? 0 देखि 5 सम्म मात्र काउन्ट गर्नु पर्यो। यो 6 र 7 को राख्नु भएन हामीलाई हैन। त्यही भएर स्ट्रिक्टली के हुनु पर्यो भने मोड 6 भन्ने बित्तिकै स्टार्टिङ फ्रम 0 टु 5 सम्म काउन्ट गर्नु पर्यो। सो द्याट ओभरअल कति काउन्ट गर्छ? त्यसले 6 काउन्ट गर्छ। यो भयो। अब मैले यहाँ थाहा पाएँ 6 मोड हुने बित्तिकै मलाई कतिवटा बिट लाग्दो रहेछ? 3 बिट लाग्दो रहेछ। त्यही भएर 3 बिट भनेको 0 0 0 0 0 1 0 1 0 अनि 0 1 1 भयो। कति भयो? 3 भयो। अनि 4 भनेको 1 0 0 5 भनेको 1 0 1 यतिसम्म चाहिँ के गर्ने रहेछ? यसले काउन्ट गर्ने रहेछ। अब हामीलाई क्वेसनमा के भनेछ? अप काउन्टर भनेको छ। अप काउन्टर भएपछि मैले स्टेट डायग्राम बनाउनु पर्यो भने कसरी बनाउँछु भन्दाखेरि सुरुमा त हाम्रो के आउनु पर्यो? त्यही 0 0 0 आउनु पर्यो नि हैन। अप काउन्टर भएपछि सुरुमा 0 आउनु पर्यो। त्यसपछि म कति आउनु पर्यो? 0 0 1 आउनु पर्यो। त्यसपछि कति आउनु पर्यो? 2 भनेको 0 1 0 आउनु पर्यो हैन। यो यस्तो भयो। त्यसपछि 3 भनेको 0 1 1 आउनु पर्यो। अनि त्यसपछि 4 भनेको 1 0 0 आउनु पर्यो। अनि फाइनली 5 भनेको 1 0 1 आउनु पर्यो। सो द्याट यस्तो मेरो के भयो? अप काउन्टर भयो। यदि मेरो डाउन भएको म सुरुमा 1 1 1 आउँथे। त्यसपछि म यसैको लागि गरिदिउँ न हैन। पहिला 5 छ अरे 1 0 1 थियो अरे। त्यसपछि आउने भनेको 4 त्यो भनेको 1 0 0 आउनु पर्यो। अनि त्यसपछि कति? 3 0 1 1 आउनु पर्यो हैन। अनि त्यसपछि 2 0 1 0 आउनु पर्यो। अनि फाइनली कति आउनु पर्यो? 0 2 भयो। 0 0 1 आयो हैन। 0 0 1 आयो। अनि फाइनली 0 0 0 आउनु पर्यो। ल यो यहाँबाट है यहाँ गरेर ल यसरी हुनु पर्यो। यसले चाहिँ डाउन काउन्टरको काम गरेछ। म 5 बाट 4 मा गएँ, 4 बाट 3 मा गएँ, 3 बाट 2 मा गएँ, 2 बाट 1 मा गएँ, 1 बाट 0 मा गएँ। अनि फेरि फाइनली जति सुरुमा थियो त्यति नै आउँछ हैन। त्यही हेरे हो नि त हामीले क्लक 0 0 0 हुन्छ सुरुमा। अनि त्यसैलाई त्यही लास्टमा गएर 8 साइकलमा त्यही 0 0 0 आएको थियो हैन हो। अब यसमा पनि के हुन्छ? स्टार्टिङ विथ 0 0 0 छ। अब सुरुमा यसले 1 काउन्ट गरिदियो। 0 सुरुमा यसले 0 भयो। त्यसपछि 1 काउन्ट गर्यो। त्यसपछि 2 काउन्ट गर्यो। त्यसपछि 3 काउन्ट गर्यो। त्यसपछि 4 काउन्ट गर्यो। त्यसपछि 5 काउन्ट गर्यो। कुन फर्ममा? बाइनरी फर्ममा काउन्ट गर्यो। त्यही भएर स्टेट डायग्राम हामीले यसरी बनाउँछ। अब यहाँ इनपुट दिनु पर्ने क्या। जे भए पनि यो 1 आए पनि 0 आए पनि यो यहीँ जान्छ। त्यही भएर इनपुट दिएछन् हामीले यहाँ है। यो 0 पछि सधैँ कति नै आउनु पर्यो? 1 नै आउनु पर्यो। त्यही भएर यहाँ 0 पछि यसको नेक्स्ट स्टेट सधैँ के हुन्छ? यही नै हुन्छ। फिक्स हुन्छ यो है। यो 0 0 0 बाट अरू ठाउँमा जानै मिल्दैन। कहाँ नै जानुपर्छ? 0 0 1 मै जानुपर्छ। किनकि मेरो अप भनेपछि त 0 0 बाट 0 पछि 1 आउनु पर्यो। त्यसपछि 2 आउनु पर्यो। त्यसपछि 3 आउनु पर्यो। त्यही भएर यसको फिक्स लोकेसन नेक्स्ट लोकेसन चाहिँ के हुन्छ? 0 0 0 आउँदाखेरि सधैँ कहाँ पुग्नु पर्यो? 0 0 1 मै पुग्नु पर्यो है। ल अब एउटा क्वेसन गरिदिइहाल्नु। त्यसपछि यसलाई गर्नु पर्यो त। ल अब हामीलाई त सल्भ गर्ने। अब त हामीले स्टेट डायग्राम त सल्भ गर्न आउँछ नि त हामीलाई। अगाडिकै मेथड हो सबै है। अब त ठ्याक्कै अगाडिकै मेथड गर्ने। स्टेट डायग्राम सल्भ गर्नलाई जसलाई प्रब्लम छ नि हैन उसले गएर स्टेट डायग्राम भन्ने भिडियो छ त्यहाँ हैन। त्यो गरेर हेर ठ्याक्कै जसरी गरेको छ त्यहाँ पनि त्यसरी गर्ने क्या। अब मैले कुन युज गर्छु? फ्लिप फ्लप
फ्लिपफ्लप कुन युज गर्छु जे र के नै युज गर्छु ल जे र के फ्लिपफ्लप मैले युज गर्छु मेरो बिट कति हो 3 बिट हो 3 बिट हो नि हैन मैले 3 बिटको युज गरिरहेको छु नि यसलाई मैले क्यूए मानेर यसलाई फेरि मैले क्यूबी माने र क्यू के माने सी माने हो यो मेरो कहाँबाट स्टार्ट भएको छ 000 बाट स्टार्ट भएको छ त्यसपछि 1 आएको छ त्यसपछि 2 आएको छ त्यसपछि 3 आएको छ हैन त्यसपछि 4 आएको छ अनि फाइनली कति आएको छ 5 आएको छ हो अब यो मेरो के भयो प्रेजेन्ट स्टेट भयो हैन हामी यही त गर्छौं प्रेजेन्ट स्टेट गर्छ त्यसपछि नेक्स्ट स्टेट गर्छ अब यहाँ इनपुट x 0 आउँदा र x 1 आउँदाखेरि गर्नै पर्ने किनकि यसको नेक्स्ट स्टेट सधैँको हुन्छ यही फिक्स हुन्छ भन्छ यसलाई मैले QA प्लस भन्दै यसलाई मैले QA प्लस भन्दै यसलाई मैले QB प्लस भन्दै यो नेक्स्ट स्टेट भएको भएर यसलाई QB प्लस भन्दै यसलाई QC प्लस भन्दै हैन अब यसको नेक्स्ट स्टेट त सधैँ कति नै हो 0 0 1 हो हैन यो 1 को लागि कति हो 2 हो 0 1 0 2 को लागि कति हो 3 हो 0 1 1 अनि 4 3 को लागि कति हो 4 1 0 0 अनि यो 5 को लागि 4 को लागि कति हो 5 1 0 1 अनि 5 फेरि कहाँ पुगेको छ फेरि इनिशियल आएको छ भनेपछि फेरि 5 भनेको 0 0 0 भयो अब यहाँ के गर्नु पर्यो एउटा JA के जे र के को लागि चाहियो एउटा A फ्लिपफ्लप को लागि चाहियो A को लागि चाहियो त्यसपछि B को लागि चाहियो JB KB भन्ने चाहियो त्यसपछि फाइनली JC र के चाहियो हामीलाई KC चाहियो यसरी JC र KC यदि तिमीले T फ्लिपफ्लप युज गरेको भए TA TB TC चाहिन्थ्यो ल हो यो एउटा भयो हैन अब मलाई के चाहिन्छ यहाँ JK को के चाहिन्छ एक्साइटेसन टेबल चाहिन्छ हैन JK ले के भन्थ्यो Q र यस्तो गरौँ न अगाडि राख्दिनु हैन यहाँ राखौँ न ल अलिकति ठाउँ अटेन के यसलाई अलिकति जुम आउट गरे हैन ल JK को एक्साइटेसन टेबल के भन्छ ल भन त मलाई Q र Q मा म QN प्लस आउँदाखेरि यहाँ गयो भने के हुन्छ म J र के हुन्छ हैन यो भनेको 0 डोन्ट केयर 1 डोन्ट केयर अनि डोन्ट केयर 1 अनि डोन्ट केयर 0 हुन्थ्यो होला यही हैन ल ठ्याक्कै सम्झिनु सक्यो 0 डोन्ट केयर लास्टमा फेरि उल्टाइदिने 1 डोन्ट केयर फेरि यसलाई यही उल्टाइदिने 0 डोन्ट केयर सम्झि त्यसलाई लास्टमा लेखिदिने उल्टाएर 1 डोन्ट केयर लेखि यसलाई उल्टाएर यहाँ लेखिदिने हैन 0 0 आउँदाखेरि यो हुँदो रहेछ 0 1 आउँदाखेरि यो हुँदो रहेछ 1 0 आउँदाखेरि यो हुँदो रहेछ 1 र 1 आउँदाखेरि यो हुँदो रहेछ हो अब यही एन्सरको एक्साइटेसन टेबल बुझ्नु पर्यो अब हेर्दाखेरि पहिला A को लागि मात्र गर है न त झुकिन्छ यो 0 छ अलिकति अर्कै पेन युज गरौँ न ल ब्ल्याक पेन युज गरौँ यो कति छ 0 छ अब नेक्स्ट स्टेट भनेको कति हो 0 हो 0 मा 0 आउँदाखेरि J र K ले के भन्छ 0 र डोन्ट केयर गर्ने भन्छ नि हैन पहिला A को लागि भ्याउ अनि बल्ल अरूतिर जाऊ क्या फेरि यो कन्फ्युज हुन्छ है यो पनि 0 आएको छ यो पनि के नै छ 0 छ सो दैट यो पनि के भयो 0 र डोन्ट केयर भयो यो 0 छ यो पनि 0 छ सो दैट के भयो फेरि 0 र डोन्ट केयर भयो यो 0 छ यो कति छ 1 छ 0 1 आउँदाखेरि के हुन्छ हाम्रो 1 र डोन्ट केयर हुन्छ फेरि 1 र 1 आउँदाखेरि के हुन्छ हाम्रो डोन्ट केयर र 0 हुन्छ 1 र फेरि 0 आउँदाखेरि कति हुन्छ मेरो 1 र 0 भनेको थर्डको हैन थर्ड भनेपछि डोन्ट केयर 1 हुन्छ ल हेर बुझ्छ यो गरेको यही नै छ होला हैन J र K मा चाहिँ ल हेरौँ है 0 कहाँ गयो यसले अगाडिबाट जीरो कता गयो यसले 0 डोन्ट केयर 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 1 डोन्ट केयर 0 1 डोन्ट केयर 0 1 ल मिलेको छ है QB को लागि हेरौँ यो र यो हुँदा ल कति हुन्छ भन QB को लागि 0 डोन्ट केयर यो र यसको हेर्नु पर्यो कति हुन्छ 0 र 1 भनेको सेकेन्डको 1 डोन्ट केयर यो पनि 1 यो पनि 1 फाइ लास्टको डोन्ट केयर 0 हैन यो पनि 1 यो पनि 0 भनेको थर्डको थर्ड भनेको 1 केयर 1 यो 0 यो पनि 0 भनेको फर्स्टको 0 डोन्ट केयर हैन यो पनि 0 यो पनि 0 भनेको फेरि के भयो 0 डोन्ट केयर भयो ल हेर फेरि यसको पाली यो 0 यो 1 भनेको सेकेन्डको भयो सेकेन्ड भनेमा के भन्छ 1 र डोन्ट केयर भन्छ यो भनेको 1 र 0 1 0 भनेको थर्डको डोन्ट केयर 0 सरी डोन्ट केयर 1 डोन्ट केयर 1 अनि यो भन्छ 0 यो 1 0 र 1 भनेको के भयो सरी सेकेन्ड र डोन्ट केयर र 0 1 भनेको त सेकेन्ड भयो 1 र डोन्ट केयर
ओके 1 र डोन्ट केयर अनि यो 1 र 0 भनेको थर्डको भयो डोन्ट केयर र 1 भयो हैन 0 र 1 भनेको फेरि सेकेन्डको भयो 1 र डोन्ट केयर भयो अनि फाइनली 1 र 0 भनेको छ त्यो भनेको थर्डको भयो त्यो भनेको डोन्ट केयर र 1 भयो ल हेर अब हामीले सल्भ गर्ने भनेको यो जे को लागि के को लागि सल्भ गर्ने के म्यापबाट फेरि जेबी र केबी लाई सल्भ गर्ने अनि फेरि जेसी र केसी लाई सल्भ गर्ने अनि फाइनली हाम्रो कस्तो आउँछ भन्दा सल्भ गर्दाखेरि यहाँ यस्तो रिजल्टहरु आउँछ अनि रिजल्ट आएपछि अब हामीले के गर्दिने हो यसरी गर्दिने हो यो त हामीले अगाडि बनाएको कुरा हो नि त सिन्क्रोनस हुनेबित्तिकै सबैमा सेम क्लक जानु पर्यो अघि मैले भनेको थिएँ नि अघि त्यो देखाइन्छ नि यो किन एन्ड आइरहेको छ भनेर भनेको थिएँ नि हैन त्यो यहाँ अप्लाई भयो क्या यसले कतिसम्म मात्र काउन्ट गर्छ यसले के अरे यसले गर्न त 8 काम काउन्ट गर्छ यसले गर्न त हाम्रो 8 वटै काउन्ट गर्न सक्छ यसले हैन तर हामीलाई चाहिने भनेको चाहिँ कति हो 6 सम्म 5 सम्म मात्र भएर 5 सम्म चाहिन्छ ल हेर मैले अघि देखाएको त्यो अप काउन्टरमा यहाँ किन एन्ड गरेको भन्दा बिकज हाम्रो यहाँ सल्युसनमा के आइरहेको छ एन्ड आइरहेको छ होला कुनै न कुनैमा एन्ड आइरहेको छ होला है त्यही भएर यसरी काउन्ट गर्छ काम गर्न सकिन्छ ल बुझिन्छ है यो नेक्स्ट क्लासमा अरु मोडवाला गरौँला हामी तिमीहरु प्रिपेयर भएर बस आजलाई चाहिँ यति नै गरौँ एटेन्डेन्स गरौँ है बुझ्यो है सबैले कसैलाई के क्वेशन छ भने सोध कति भयो 10 महिना आज कति 8 गते हैन 8 गते आरती मिश्रा छ आरती अभियान छ आशिष छ आशिष छैन रहेछ ओके आशिष छैन विनायक भयो त्यसपछि दिव्या दीक्षा दिव्या दुष्यन्त त्यसपछि दिव्या दीक्षा दिव्या दुष्यन्त हिलेन छैन त्यसपछि कमल कपिल निशान प्राप्ति कमल भयो कपिल भयो निशान भयो प्राप्ति भयो त्यसपछि राजीव ऋतिका रुबी राहुल छैन राजीव भयो ऋतिका भयो रुबी भयो सबिक भयो शम्भु र सुनिता शम्भु भयो त्यसपछि स्नेहा छैन सुनिता भयो अनि तेन्जी छैन ल आजलाई यति गरौँ अल अफ यु हैव अ नाइस डे बाइ बाइ सी यु ओके बाइ बाइ बाइ